प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 18 गते मंगलबारको दैनिक राशिफल। ओम धरणी गर्भ शम्भु तम विद्युत कान्ति सम प्रभुम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमामि हम। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक छ म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनु हुनेछ। प्रस्तुति मन पऱ्यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। श्रीमद् भगवद् गीताको एक अध्यायको 47 श्लोकमा भनिएको छ, सञ्जय उवाच एव मुक्त्वार जुन संख्ये रथोपस्थ उपाविशत विस्तृज्य सस्रम चापम शोक संविघ्न मानसः। अर्थात् सञ्जयले भन्नुभयो, रणभूमिमा शोकद्वारा उद्विग्न मन भएको अर्जुनले विभिन्न प्रकारले विभिन्न प्रश्नहरू शङ्कासहित भनेर वाणसहित आफ्नो गाण्डीव धनुषलाई हातबाट त्याग गरेर रथको पछिको भागमा गएर बस्नुभयो। विक्रम सम्वत 2081 साल वैशाख 18 गते मङ्गलबारको राशिफल हो। तदनुसार सन् 2024 अप्रिल 30 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमानअनुसार वैशाख कृष्णपक्ष चौलागा तिथिमा सप्तमी तिथि मध्यरात्रिपछि भोलि बिहानको 3:01 त्यसपछि अष्टमी नक्षत्रमा उत्तर साढा नक्षत्र मध्यरात्रिपछि भोलि बिहानको 1:50 त्यसपछि श्रवण योगमा साध्य योग रातको 8:29 त्यसपछि शुभ करणमा वृष्टि अपराह्नको 3:52 त्यसपछि भव। चन्द्रमा धनुराशिमा बिहानको 8:30 त्यसपछि मकर राशिमा श्री सूर्य मेष राशिमा देवगुरु वृष राशिमा आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा बिहानको 8:30 पूर्व त्यसपछि दक्षिण। चन्द्रमाको रङ बिहानको 8:30 पहेँलो त्यसपछि कालो। वासुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 8:30 जन्मने बालबालिकाहरूको राशि धनु त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:47 सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा दिवा 3:52 त्रिपुष्कर रात्रिको 1:50। आजका शुभ साहित्य मुहूर्तहरूमा बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:20 अपराह्नको 4:58 काल पश्चिम दिशामा रहने। हिमघण्टा बिहानको 8:45 बिहानको 10:23 रोग दुवेक बेला बिहानको 5:27 बिहानको 8:45 काल बेला दिउँसोको 1:41 दिउँसोको 3:20 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो भनिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अमला चिनीमध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:23 दिउँसोको 1:41 अभिजित मुहूर्त बिहानको 11:36 दिवा 12:28 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा नै चन्द्रमा रहने दिन हो। चन्द्रमाकी तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमाकी चतुर्थ भावमा मीन राशिमा राहु, बुध मङ्गल, चन्द्रमाकी पाँचौँ भावमा मेष राशिमा सूर्य शुक्र, चन्द्रमाकी छैठौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाकी दशौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ रहला पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:30 नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज दिन ढल्किँदै जाँदा तपाईँहरूले गरेको कर्म अनुसारको विशेष फल पाउनुहुनेछ। ठुला बडा आदिको साथ र सहयोग तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूले नयाँ ठाउँमा निवेशको वातावरण प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। परोपकार वा समाजसेवा गर्दा तपाईँहरूलाई आनन्द महसुस हुनेछ भने काम गर्दै जाँदा भाग्यले साथ दिएको महसुस
हुनेछ। आजको दिनमा सामाजिक कामबाट प्रशंसा प्राप्त हुने भएका कारणले गर्दा तपाईँहरू अलि जागरूक भएर अझ काममा अगाडि बढ्दा राम्रो हुनेछ भने वैदेशिक क्षेत्रका काममा तपाईँहरूलाई विशेष दिलचस्पी रहन सक्नेछ। घर परिवारबाट टाढा रहने महानुभावहरूमा एक प्रकारको छुट्टै सोच आउन सक्ने दिन पनि रहेको हो। लगानीमा रहेको रकम उठाउनका लागि केही प्रयास हुनसक्छ भने कतै लगानी गर्ने विचार पनि तपाईँहरूमा आउन सक्ने समय त हो, तर दिनको सुरुवातमा गरेको लगानीले तपाईँहरूलाई त्यति उभ लगाउन सक्दैन कि भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। यदि कतै लगानी गर्न पर्यो, कतै अघि बढ्न पर्यो भने दिनको अन्त्यतिर तपाईँहरू अघि बढ्दा राम्रो हुनेछ। तपाईँहरूले पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। धार्मिक क्षेत्र दार्शनिक गतिविधिमा तपाईँहरूको आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूले बुद्धिमानी तरिकाले काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँहरूमा आफूमा अहम्तालाई त्याग गरेर काममा अघि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। मान्यजन आदिबाट हजुरहरूलाई राम्रो हुनेछ। केही आशीर्वाद पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। भन्नुको मतलब ठुला बडा अग्रज व्यक्तिहरूबाट तपाईँहरूले साथ सहयोग पाउन सक्ने समय हो। बिहानैको समयमा चाहिँ आज पनि घरिघरि मानसिक तनाव र खिन्नता तपाईँहरूमा रहन सक्छ। आज तपाईँहरूले पहिलेदेखि रोकिएका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कामहरूलाई अगाडि बढाउने सुरसार गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुनेछ। जति आफू समाजसेवी बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै अघि बढ्न सक्नुहुन्छ, त्यति नै तपाईँहरूलाई लाभ मिल्न सक्दछ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना विशेष कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईँहरूलाई लाभ हुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ। तपाईँहरूले चालेका कदममा तपाईँहरूलाई चाहिँ अलिकति केही न केही ऊर्जा पनि प्राप्ति हुनेछ भन्ने यस्तो अवस्था रहनेछ भने तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्गले आफ्नो पठन पाठनमा विशेष ध्यान दिनुपर्दछ। आज तपाईँहरूको कर्म अनुसार जस्तै पठन पाठनमा तपाईँहरू सक्रिय भइरहनु भएको छ भने त्यही अनुसार तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, त्यही अनुसार तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईँहरूले अरूलाई मद्दत गर्न सक्नुहुन्छ र आफूले पनि मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईँहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुनेछ। आज जति धैर्यवान तपाईँहरू बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। तपाईँहरूले खानपानमा पनि सुधार गर्न सक्ने खालको एक प्रकारको समय हो भने राजनैतिक प्रभाव तपाईँहरूमा पर्न सक्छ भन्ने समय रहेको छ। रिस राग आदिमा कन्ट्रोल गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूले रिसलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। हजुरहरू कतै यात्रुवर्ग हुनुहुन्छ भने पनि तपाईँहरूका लागि कुरा गर्दाखेरि पनि राम्रो समय हो भने तपाईँहरू जति पनि सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सुधार उन्मुख रहनेछ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो वा सेतो, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कर सिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 9 भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। हुन त आज ज्यादा परिश्रम गर्नुपर्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरू कुनै अप्ठ्यारा परिस्थितिमा रुमल्ली राख्नु भएको थियो भने अथवा कुनै पनि बाधा व्यवधान काममा आइरहेको थियो भने यसमा बिस्तारै सुधार आउँछ र तपाईँहरू सफल बन्न सक्नुहुनेछ। उदयकालमा आयु क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईँहरूलाई शुभ ग्रहको प्रभाव भइरहेका कारणले गर्दा चाहिँ खासै हात दिन पर्दैन, नभए चाहिँ तपाईँहरूले काम गर्दै जाँदा केही आरोप प्रत्यारोपहरू पनि खेप्नुपर्ने चाहिँ हुन सक्थ्यो। तर तपाईँहरूलाई केही यस्तो आरोपहरू लगाउन खोज्ने व्यक्तिहरू पनि आज केही कमजोर चाहिँ हुँदै जान्छन् र तपाईँहरूलाई राम्रो हुन सक्ने यस्तो स्थिति रहनेछ। यति हो, आफ्नो व्यवहारमा सुधार गर्ने प्रयास गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। दम्पति बिचमा भइरहेका केही उतार चढाव आदिको
अन्त्य तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूको कार्यक्षेत्रमा केही उतार चढाव आइरहन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने सम्भावना चाहिँ हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईँहरूमा जोस, जाँगर आदिमा वृद्धि हुनेछ। जस्तोसुकै समस्यालाई पनि चिर्दै तपाईँहरू अघि बढ्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले हाके ताकेका काम धन्दा आदिमा दिनको सुरुवातमा केही बाधा अडचन आउला, तर दिन ढल्किँदै जाँदा हाके ताकेका काम धन्दामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। परोपकार र धार्मिक क्षेत्रमा तपाईँहरूको सक्रियता बढ्न सक्छ र परोपकारी भावना तपाईँहरूमा रहन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। संयमी तपाईँहरू बन्दै अघि बढ्नु तपाईँहरूका लागि राम्रो रहनेछ। कर्मप्रति निष्ठा राख्नु तपाईँहरूका लागि फाइदा हुनु हो। आफू लगनशील रहनु तपाईँहरूका लागि बेस्ट हुनेछ। तपाईँहरूले विशेष शुभ ग्रहको प्रभाव भएका कारणले गर्दा सृजनात्मक कामबाट आत्मसन्तुष्टि दिनको अन्त्यमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले दम्पत्ति बिचमा बिहानको समयमा केही समस्याहरू पाउनुहुनेछ। भन्नुको मतलब बिहानको समयमा चाहिँ तपाईँहरू दम्पतिका बिचमा केही समस्याहरू आउँछ कि शरीरमा केही चाहिँ विभिन्न अप्ठ्यारा स्थितिहरू आउँछ कि अथवा शरीर अलिकति अस्वस्थ हुन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईँहरूले केही औषधो मूलतिर जस्तै तपाईँहरूले घर परिवारका सदस्यहरूलाई पनि कुनै पनि समस्या हल गरिदिनका लागि अगाडि बढ्नु पर्यो। स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने औषधि मूलका लागि तपाईँहरूले ज्यादा दौडधुप गर्नुपर्छ भन्ने यस्तो स्थिति तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले विशेष रूपमा दिन छिपिँदै जाँदाखेरि भाग्यबल बढ्दै जाने भएका कारणले गर्दा तपाईँहरू पराक्रमी बन्न सक्नुहुन्छ। तपाईँहरू लगनशील सहनशील बन्दै अघि बढ्न सक्नुहुन्छ। तपाईँहरू जति पनि छात्र छात्र विद्यार्थीवर्ग हुनुहुन्छ तपाईँहरूका लागि ठिक ठिकैको समय हो। बिहानैको समयमा चाहिँ तपाईँहरूमा पनि अल्छिपनामा वृद्धि हुनसक्छ, तर दिन ढल्किँदै जाँदाखेरि तपाईँहरू सफल बन्न सक्नुहुन्छ। भन्नुको मतलब बेलुकातिर तपाईँहरूले कुनै पनि खोज अनुसन्धान आदिमा विद्यार्थीवर्गले समय दिँदै हुनुहुन्छ भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ। तपाईँहरूले चालेका कदममा तपाईँहरूलाई चाहिँ खुसी पनि मिल्न सक्छ र तपाईँहरूले घरमा कोही अग्रज व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। प्रेमी प्रेमिकाका बिचमा चाहिँ बेलुकातिरको समयमा केही समस्याहरू तपाईँहरूले हल गर्न सक्नुहुन्छ। बिहानै चाहिँ तपाईँहरूले भने जस्तो अलि हुँदैन कि प्रेममा पनि भन्ने यस्तो स्थिति हो। राजनीतिक सामाजिक क्षेत्रमा र सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले भने आजको दिनमा अलि सचेत र सतर्क रहनै पर्छ। आज पनि यो कुरामा विशेष ध्यान दिएर तपाईँहरू अघि बढ्नु होला, लगनशील हुनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर हाम्रो होला भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि, हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 8 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:30 7 भावमा, त्यसपछि 8 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईँहरूका लागि रहन्छ। घरायसी समस्या र काम धन्दा आदिमा तपाईँहरू केन्द्रित हुनुपर्ने खालको समय तपाईँहरूका लागि हो। तपाईँहरूले उचित कार्यक्षेत्रमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यमा केही समस्या देखिएको छ भने बिहानतिर अलिकति हल्का महसुस तपाईँहरूलाई हुनसक्छ। बिहानतिर अलिकति योग व्यायामतर्फ तपाईँहरूले जोड दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो, अनि मात्र तपाईँहरूलाई बेलुका राम्रो होला। होइन भने बेलुकाको समयमा भने तपाईँहरूमा नकारात्मक सोच विचार आउनसक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने सम्भावना बेलुकातिर देखिएको छ। एका बिहानै के गर्ने के नगर्ने भन्ने विषयमा तपाईँहरू दोधार बनिरहनु राम्रो हुँदैन। आफूले सही समयमा सही तरिकाले अगाडि बढिहाल्नु तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले कोही आफन्त नजिकैका इष्टमित्र आदिका समस्यालाई हल गरेर अघि बढ्ने प्रयास गर्नुहोला, अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईँहरू जति पनि
व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईँहरू साझेदारी पेसा व्यवसायमा हुनुहुन्छ भने बिहानतिर तपाईँलाई राम्रो हुन्छ, तर बेलुकातिर भने तपाईँहरूमा खिन्नता ज्यादा रहन सक्छ, चिडचिडेपना तपाईँहरूमा रहन सक्छ, तपाईँहरूका इच्छित कामनाहरू पनि पुरा हुँदै जान सक्छ भन्ने स्थिति तपाईँहरूमा बेलुकाको समयमा चाहिँ अलिक देखिन्न। भन्नुको मतलब चिडचिडेपनामा चाहिँ वृद्धि हुन्छ, तर भनेकै कुरा चाहिँ बेलुकाको समयमा पुरा हुन अलिक गाह्रो पर्छ। यस्तो अवस्था चाहिँ तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आफूले सवारी साधन आदि हाँक्दा चलाउँदा बेलुकातिर अलिक होस पुर्याउनुहोला, र कतै भिडभाडमा बाटो काट्दै हुनुहुन्छ भने अलि सचेत रहनुहोला, बरु एकछिन पर्खिएर हेरेर मात्र अघि बढ्नुहोला। पारिवारिक जीवनमा समेत तपाईँहरूलाई सन्तुष्टि मिल्न बेलुकातिर अलिक गाह्रो पर्नेछ। तपाईँहरूले एकातिर एउटा कुरा भनिदिनुहुन्छ, अर्को व्यक्तिले अर्कोतिर कुरा बटार्न सक्छन्, र हजुरहरूलाई बेलुकातिर त्यति भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईँहरूको घरायसी समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। हुन त आज तपाईँहरूले भने जस्तै अनुकूल समय पाउन चाहिँ अलिक गाह्रो पनि पर्नेछ। तपाईँहरूले बिहानतिर भने खानपान आदिमा पनि सुधार ल्याउन सक्नुहुन्छ, जस्तै बिहानको समयमा चाहिँ आफूले दैनिक खाने खानपानले पनि तपाईँहरूलाई एनर्जी दिन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरू पूर्ण दोधारे बनिरहनु राम्रो हुँदैन, तपाईँहरूमा केही न केही असन्तुष्टिहरू देखा पर्न सक्ने सम्भावना पनि रहन सक्नेछ। व्यक्तिगत सुख तपाईँहरूले प्राप्त गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले अरूको समस्या हलका लागि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। निलो वा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने नै तपाईँहरूका लागि राम्रो हुने हो। होइन योभन्दा विपरीत तपाईँहरूले चाहनुहुन्छ भने फल पनि विपरीत मिल्न सक्दछ। तपाईँहरू छात्र छात्र विद्यार्थीवर्गका लागि दिनको सुरुवाती चरण राम्रो हो, भन्नुको मतलब बिहानको समय राम्रो हो। स्व अध्ययनका लागि अथवा कुनै पनि चिजवस्तु प्राप्तिका लागि तपाईँहरू खटेर डटेर अघि बढ्न सक्नुहुन्छ। दिन ढल्किँदै जाँदा बेलुकातिर भने हजुरहरूमा केही असन्तुष्टिहरू रहन सक्ने, हजुरहरूले चालेका कदमहरूमा केही समस्याहरू उत्पन्न भइदिन सक्ने, तपाईँहरूले राम्रो काम गर्न खोजे तापनि नराम्रो भइदिन सक्ने यस्तो अवस्था रहनेछ। तपाईँहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, बेलुकाको समयमा तपाईँहरूले अलि रिसरागलाई पनि कन्ट्रोल गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि यो कुरामा ध्यान दिनुहोला, र दम्पतिले पनि यो कुरामा ध्यान दिनुहोला। शुभाङ्क सात अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि, हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 6 भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 7 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज बिहानको 8:30 6 भावमा, त्यसपछि 7 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईँहरूलाई प्राप्त हुन सक्नेछ। काम गर्दै जाँदा हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आँटेका, हाँकेका, ताकेका कामधन्दा आदिमा तपाईँहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय रहेको हो। पति पत्नी र दम्पति बिचका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूको सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुनेछ। तपाईँहरूमा खुसीका खबरहरू प्राप्त हुन सक्छ। तपाईँहरूले अरूबाट खुसी लिन सक्नुहुन्छ, र आफूसँग भएका केही चिजवस्तु आदि अरूलाई दिन सक्ने खालको दिन पनि तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले आजको दिनमा विभिन्न झै झमेला र अनिष्टहरू मत्थर हुँदै गएको महसुस गर्नुहुनेछ। तपाईँहरूले कतै यात्राका क्रममा अघि बढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूले शुभ समयको खोजीमा अघि बढ्दै हुनुहुन्छ, अथवा शुभ समयको चाहिँ तपाईँहरूले प्रयोग गरेर अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूमा पारिवारिक खुसीका लागि खर्चमा वृद्धि हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। आनन्द प्राप्तिका लागि तपाईँहरूको ध्यान मन आकर्षित
विकसित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। विलासिताका भावनाहरू तपाईँहरूमा जागृत हुन सक्ने खालको समय रहेको हो। तपाईँहरूले सबै आफन्त इष्ट मित्र आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा धार्मिक क्षेत्रमा पनि रुचि राख्न चाहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईँहरूको चाहिँ ध्यान जान सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले विशेष रूपमा लामो समयदेखि कुनै पनि योजनाहरू मात्र बनाउनु भएको छ र ती योजना अनुसार तपाईँहरूले अगाडि बढ्दै गर्दा बिचबिचमा केही समस्याहरू परिरहेका छन् भने ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले आफन्त नजिकैका व्यक्ति आदिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू आफ्ना घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, तपाईँहरू खुसी हुन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले जस्तै शरीरमा केही ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, शारीरिक केही बल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ, हजुरहरूले आफ्ना विशेष कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईँहरूले जस्तै आफूले गर्ने दैनिक कामधन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भने पठन पाठनबाट पनि तपाईँहरूलाई राम्रो हुनसक्छ, पठन पाठनबाट पनि तपाईँहरूलाई लाभ मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले नातिनुहोला, तपाईँहरूमा खुसी बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आफू घर गृहस्थमा रहने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले ज्यादा चिन्ता लिइरहनु राम्रो हुँदैन, आफूले अरूको उद्धारार्थ खट्ने प्रयासमा लाग्नुहोला। राजनीतिक र सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय नराम्रो होइन। मामली पक्षबाट पनि तपाईँहरूलाई राम्रो हुनसक्छ भने साझेदारी पेसा व्यवसायबाट राम्रो हुनसक्छ। दम्पत्ति बिचमा र प्रेमी प्रेमिकाका केही समस्याहरू पनि हल हुन सक्ने खालको समय तपाईँहरूका लागि हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्यबल 70% रहनेछ। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईँहरूको मन ज्ञान गुण र अध्यात्मतर्फ केन्द्रित हुन सक्ने खालको समय रहेको हो। तपाईँहरूले केही चिन्तन गर्नुहुन्छ, केही उपाय गर्नुहुन्छ भने तपाईँहरूको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले अध्यात्म क्षेत्रमा विशेष लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई खुसी पनि मिल्दै जान सक्छ। आमा वा मामाको सल्लाह अनुसार गरिएको कामबाट तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरू कुनै पनि विवादमा पर्नु राम्रो हुँदैन, विवादित विषयबाट तपाईँहरू दूर रहने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा आज पनि केही समस्याहरू चाहिँ तपाईँहरूमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर तपाईँहरूले ज्यादा सोचिरहन सक्ने खालको समय रहेको हो। मनमा ज्यादा कुराहरू खेल्न सक्ने समय दिनको सुरुवातमा हो, तर दिन ढल्किँदै जाँदा तपाईँहरूले खुसी महसुस गर्न सक्नुहुन्छ। हजुरहरूले गरेका कामधन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाइ बहिनी वा सन्तति पक्षले तपाईँहरूलाई खुसी दिन सक्छन्। तपाईँहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। पठन पाठन र प्राकृतिक क्षेत्रमा तपाईँहरू खटिरहँदाखेरि तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले दोस्रो व्यक्तिको मन बुझाउन सक्नुहुनेछ। जो पनि दुःखमा परेका छन्, पीडामा परेका छन्, ती व्यक्तिहरूलाई सहयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूमा तर्क शक्तिमा वृद्धि हुनसक्छ। तर्क बहस र वाद विवाद आदिमा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले विशेष काम गर्दै जाँदा जय प्राप्त गर्न सक्नुहुन्छ। हुन त शत्रुहरू ज्यादा बढ्न सक्ने खालको दिन पनि तपाईँहरूका लागि हो, तर बिस्तार बिस्तार तपाईँहरूका शत्रुहरू कमजोर हुँदै जान्छन् र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूले
कुनै पनि समस्या आदि आफ्नो जीवनमा परिरहँदा घर परिवारका सदस्य आदिसँग घर सल्लाह गर्नुभयो भने त्यो समस्याको समाधान तपाईँहरूले खोज्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ र तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहेको हो। तपाईँहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि बिचमा केही समस्याहरू परिरहँदाखेरि तपाईँहरूले साथ दिने व्यक्ति भेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले अरूको भावनाको कदर गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले हल्का रातो वा निलो रङको प्रयोग गर्नुभयो भने जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईँहरूमा केही न केही अलिकति एनर्जी बढ्न सक्छ, तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरू अनुशासित भएर काम कार्यमा अघि बढ्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरू अलिकति समय पनि बन्नुपर्छ भने अनुशासित पनि तपाईँहरू बन्नुपर्छ भन्ने यस्तो अवस्था रहेको हो। हजुरहरू जति पनि घर गृहस्थमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, धर्म कर्मप्रति विशेष ध्यान दिएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो हुनसक्छ भन्ने खालको दिन पनि तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले आज खानपानबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब खानपानले तपाईँलाई नराम्रो गर्ने खालको समय चाहिँ होइन। जति पनि तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा चाहिँ दिनको सुरुवातमा अलिकति केही अप्ठ्यारा बाधा व्यवधानहरू पनि आउन सक्छ कि भन्ने यस्तो स्थिति हो। तर दिन ढल्किँदै जाँदा त्यस्ता बाधा व्यवधान पनि हट्दै जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाले आत्तिन हुँदैन, बेलुकातिर तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्तै काम अघि बढेर राम्रो होला, भाग्य बल 60% रहनेछ। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 8:30 चतुर्थ भावमा, त्यसपछि 5 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईँहरूमा दुःख झमेला आदिको न्यूनीकरण हुँदै जान सक्ने खालको समय रहेको हो। हुन त दिनको सुरुवातमा तपाईँहरूमा केही समस्या चाहिँ रहन सक्ला, तर पनि आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरूलाई सफलता प्राप्ति हुन सक्छ। दम्पति बिचका समस्यालाई तपाईँहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। छोराछोरी वा भाइ बहिनी आदिको भावना बुझेको तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूको बौद्धिक क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। दिन ढल्किँदै जाँदा तपाईँहरूले काम गरे अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा विशेष तपाईँहरूमा केही वृद्धि हुनसक्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। निराशाले तपाईँहरूलाई घरिघरि सताए तापनि आत्तिर हुँदैन। हुन त तपाईँहरूमा एक्लोपना र निराशाले सताउन सक्छ, मन एक तमासको पनि बन्न सक्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि हो। साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरूको मन पनि प्रसन्न रहन सक्नेछ। परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको हो र मनोरञ्जन आदिमा तपाईँहरू भुलिन सक्ने खालको सम्भावना पनि रहेको हो। दुःख झमेला आदि तपाईँहरूले बिहोर्नु परे तापनि अन्तिममा सफल बन्न सक्नुहुन्छ। अलिअलि दुःख, अलिअलि पीडा, अलिअलि समस्या चाहिँ तपाईँहरूमा परिरहन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। तपाईँहरूले आजको दिनमा अलि बढी ज्यादा आफूले दैनिक घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। घर परिवारका सदस्य आदिलाई
खुसी दिने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरुले घिउ कलरको प्रयोग गर्दै आफ्नो दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, विशेष तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, केही तपाईहरु समस्यामा पर्नु भएको छ भने समस्याबाट पार पाउनका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुले आफूमा भएको क्षमता अनुसार अघि बढ्ने प्रयास गर्नुहोला र जानेको काममा अघि बढ्नुहोला। जान्दै नजानेका कामबाट चाहिँ तपाईहरुलाई अलिकति अप्ठ्यारो पनि हुन सक्छ, जस्तै नजानेका काममा अगाडि बढ्दा तपाईँहरूलाई एकैछिन त अलिकति राम्रै लाग्ला, तपाईँहरूलाई खुसी पनि मिल्ला, तर अन्तिममा तपाईँहरू दुःखी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले अलि बढी ज्यादा आफ्ना दैनिक कामधन्दा आदिमा चासो दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। विद्यार्थीवर्गले आफ्ना दैनिक कामधन्दा आदिमा विशेष ध्यान दिने अनि पठन पाठनमा ध्यान दिने यो प्रयास गरेर अघि बढ्नुहोला, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरूले आफूले घरायसी कामधन्दा आदिमा गृहिणीवर्गले व्यस्त भइरहँदाखेरि बिचबिचमा केही समस्याहरू परिरहेको छ भने पनि त्यो समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ। हुन त बिहानैको समयमा चाहिँ गृहिणीवर्गमा पनि केही समस्याहरू रहन सक्छ कि भन्ने यस्तो अवस्था चाहिँ हो, तर दिन ढल्किँदै जाँदा तपाईँहरूलाई फेरि राम्रो हुन सक्नेछ। प्रेमी प्रेमिकाका लागि आज बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनु होला। तपाईँहरूबाट फाइदा लुट्न खोज्ने व्यक्तिहरू ज्यादा हुन सक्छन् भन्ने खालको समय भएका कारणले गर्दाखेरि पनि यो कुरामा विशेष ध्यान दिनुहोला र खानपानमा सुधार गर्ने स्वास्थ्यमा ध्यान दिने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। शुभ अङ्क चार अङ्क राशि समी सदैव तपाईँहरूको बुध ग्रह शुभ रङ घिउ कलर वा रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढेर राम्रो लाभाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि। हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, यानि कि आज बिहानको 8:30 तृतीय भावमा त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा सामाजिक क्षेत्रबाट तपाईँहरूले लाभ लिन सक्ने अथवा सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि हो। कामको अनावश्यक चाप तपाईँहरूमा बढ्न सक्ने खालको समय पनि रहेको हो। विभिन्न उल्झनलाई सुल्झाउनका लागि दिनको सुरुवाती चरण तपाईँहरूका लागि राम्रो हो। सूर्योदय सँगसँगै कुनै पनि काममा निस्कनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। मानसिक तनाव र उल्झनलाई तपाईँहरूले दिनको सुरुवातमा भन्दा दिनको अन्त्यमा चाहिँ अझ झेल्नुपर्ने अवस्था पनि आउन सक्ने दिन चाहिँ रहेको हो। बेलुकातिर कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने अधिक सम्भावना रहनेछ। तपाईँहरूले राम्रो नराम्रो दुवै खालका समाचार आजको दिनमा सुन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। जीवनसाथीसित केही ठाकठुक पर्न सक्छ, तपाईँहरूका कुराहरू नमिल्न सक्ने, तपाईँहरूले भने यस्तो अलि नहुन सक्ने यस्तो अवस्था दिनमा तपाईँहरूको दिनको अन्त्यतिर देखिएको हो। तपाईँहरूले राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्छन् कि भन्ने खालको समय रहेको हो। झिना मसिना विभिन्न समस्याहरूलाई तपाईँहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। घरायसी कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्दा तपाईँहरूले खासै आत्तिरहनुपर्छ भन्ने यस्तो अवस्था चाहिँ होइन। तपाईँहरूले विभिन्न ठाउँमा अरूसँग मिलिजुली काममा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको हो। तपाईँहरूले आजको दिनमा विशेष रूपमा दुवै पति पत्नी आदिले घरासी सल्लाह गरेर मात्र काममा अघि बढ्नुहोला। जस्तै विवाहित हुनुहुन्छ, दम्पति हुनुहुन्छ भने पति पत्नी आदि बिचका समस्यालाई हल गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहन्छ। तपाईँहरूले आज कुनै पनि कुरामा ज्यादा झुक्किनु राम्रो हुँदैन। तपाईँहरू
आज अलिक घर बाहिरका काममा व्यस्त रहन सक्ने खालको समय पनि रहन्छ। जस्तै घर भित्र भन्दा पनि घर बाहिर जाँदा तपाईँहरूलाई शान्ति मिलेको महसुस हुन सक्ने खालको समय रहेको हो। तपाईँहरूमा दिनको अन्त्यतिर केही शारीरिक समस्याहरू पनि देखा पर्न सक्ने खालको समय चाहिँ रहन्छ। जस्तै मानसिक तनाव, शरीरमा केही दुखाइ, यस्ता स्थितिहरू रहन सक्ने सम्भावना रहनेछ। हरियो वा खैरो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आज कोही झुक्क्याउने व्यक्तिहरूबाट अलिक दूर रहने, टाढा रहने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कोही व्यक्तिहरूले मख पारिदिन सक्छन् कि भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले आज जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा अलि बढी ज्यादा व्यस्त रहने प्रयास गर्नुहोला। विद्यार्थीवर्गले आफूले पठन पाठन आदिमा जब व्यस्त रहनुहुन्छ तब तपाईँहरूलाई केही हदसम्म राम्रो हुनसक्छ। होइन भने दिमागमा ज्यादा विभिन्न प्रकारका कुराहरू खेलिरहन सक्छ। कुनै न कुनै विषयवस्तुमा तपाईँहरू प्रवेश गर्ने प्रयास गर्नुहोला। कुनै पनि पुस्तकहरू अध्ययन स्व अध्ययन गर्ने प्रयास गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। हुन त बेलुकातिर तपाईँहरूमा पनि केही न केही कमी कमजोरीहरू चाहिँ छात्र छात्रामा पनि रहन सक्नेछ। वैदेशिक क्षेत्र तपाईँहरूका लागि खासै नराम्रो भन्न मिल्दैन। तपाईँहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूका लागि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो, शुभ दिशा पश्चिम दिशा। सहायकी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:30 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईँहरूले मेवा मिष्ठान्न आदि परिकार प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। तपाईँहरूले बोलेका कुराहरू पनि लागू हुन सक्ने दिन पनि हो। तपाईँहरू आफू जति एक्टिभ बन्नुहुन्छ काममा त्यति नै तपाईँहरूलाई लाभ मिल्दछ भन्ने खालको यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले आफूले सुरुमा सामाजिक क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो भने तपाईँहरूमा केही सामाजिक दायित्व थपिन सक्ने खालको समय पनि रहेको छ। विशेष रूपमा तपाईँहरूले सामाजिक काममा अगाडि बढ्दै गर्दा बिचबिचमा केही समस्याहरू आइरहेको छ भने ती समस्याहरूको हल पनि हजुरहरूले पाउनुहुनेछ। हजुरहरू जति पनि आध्यात्मिक बन्नुभएको छ अथवा अध्यात्मतिर लाग्नुभएको छ त्यति नै हजुरहरूलाई सम्मान मिल्छ, त्यति नै हजुरहरूलाई जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि रहेको हो। विशिष्ट व्यक्तिको सर सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। तपाईँहरू व्यावहारिक बन्नुपर्ने खालको समय पनि रहेको हो। व्यावहारिक कठिनाई आदिको सामना तपाईँहरूले गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले आफूमा उत्पन्न भएका केही समस्याहरूलाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कृषि वन र माटोसँग सम्बन्धी व्यवसायका लागि राम्रो समय रहन्छ। तपाईँहरूले कृषि वन आदिमा विशेष खटिराख्नु भएको छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन आर्जन गर्न सक्नुहुन्छ, केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूले व्यापारिक लगानीका लागि अघि बढिरहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईँहरूले उचित कार्यक्षेत्रमा उचित तरिकाले काममा अघि बढ्दाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आज खुसीको वातावरण प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त दिनको सुरुवातमा तपाईँहरूले ठिक्क चाहिँदो कुरा मात्रै कोही व्यक्तिहरूसँग राख्नुपर्छ, कसैलाई सुनाउनुपर्छ, भन्नुपर्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब
कम्ती बोल्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आफन्त भाइ बहिनी सन्ततिका तर्फबाट खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू जति पनि आफू अलिकति शक्तिले प्राप्त भएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ भने सेतो वा घिउ कलरको प्रयोग गरेर आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले सन्तति आदिका समस्यालाई हल गर्न पाउँदा खुसी महसुस गर्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरू आफूले घर बाहिरका काममा व्यस्त रहनु पर्ला कि घरभन्दाले टाढा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्गले आफूले मेहनत गरे अनुसारको फल पाउन सक्ने खालको समय रहेको छ। त्यसैले तपाईँहरू अध्ययनशील रहनुहोला। तपाईँहरूले आफूमा अलिकति ऊर्जा प्राप्ति हुने त्यस्तै प्रकारको खानपानलाई पनि विशेष ध्यान दिनु भयो भने राम्रो हुनेछ। तपाईँहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 2 राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा तपाईँहरूका लागि दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:30 तपाईँहरूको आफ्नै राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईँहरूका लागि रहेको हो। अब यसरी हेर्दा आज आर्थिक पक्षमा केही मन्दी भए पनि तपाईँहरूलाई पूर्ण बेफाइदा नै हुन्छ भन्ने यस्तो अवस्था चाहिँ होइन। काम गर्दै जाँदा तपाईँहरू सफल बन्न सक्नुहुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले आफूले चाहिँ जस्तै परिणाम राम्रो प्राप्त हुने क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त घरिघरि तपाईँहरूको बोलीमा बेलुकातिर चाहिँ उत्ताउलोपना देखा पर्न सक्छ। बेलुकातिर तपाईँहरूमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूले कतै लेनदेनका लागि अघि बढ्दै हुनुहुन्छ भने, जस्तै कसैलाई केही कुराहरू दिँदै हुनुहुन्छ धेरै ठुल्ठुलो रुपियाँ पैसा, अथवा कोही व्यक्तिहरूबाट लिँदै हुनुहुन्छ भने आजको दिन ठिक ठिकैको हो तपाईँहरूका लागि भनेर भन्न मिल्छ। हजुरहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, समाजमा तपाईँहरू स्थापित हुन चाहनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूको मन भावुक बन्न सक्छ, घरिघरि हजुरहरू उत्ताउलो बन्न सक्ने सम्भावना पनि रहेको हो। हुन त कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि धेरै राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईँहरू खेतीमा संलग्न हुनुहुन्छ, कृषि क्षेत्रमा संलग्न हुनुहुन्छ भने हजुरहरूका विभिन्न सङ्कटहरू परिहाले तापनि तुरन्त सङ्कट टर्छ र धेरै ठुल्ठुलो घाटा हुने थियो भने पनि हजुरहरू बस्न सक्नुहुन्छ। आफूले गरेको मेहनत पूर्ण तपाईँहरूको खेर जाँदैन भन्ने खालको समय रहन्छ। तपाईँहरूलाई खाना लाउनको दुःख हुने खालको समय पनि आजको दिनमा होइन। हुन त तपाईँहरूले कोही गरिब गुर्बा दिन दुखी असहाय आदिलाई केही सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरूले आफूले छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हजुरहरू घरायसी कामधन्दा आदिबाट अलि दूर रहने, कतै टाढा रहने प्रयास गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब तपाईँहरूले घरायसी सम्बन्ध राम्रो बनाउने प्रयास गर्नु त राम्रो, तर तपाईँहरू बेलुकातिर कतै सम्बन्धको हिसाबले कतै दूर रहनुपर्ने अवस्था रहन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। दम्पति बिचमा आज ठिक ठिकैको सम्बन्ध तपाईँहरूको रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले
आज चिसा चिजबिज आदिको खानपानमा विशेष कन्ट्रोल गर्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुनेछ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले प्रवास क्षेत्रका विविध समस्याहरू, जस्तै कोही प्रवास क्षेत्रमा अप्ठ्यारोमा परेका छन् भने उनीहरूको समस्यालाई पनि तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले जस्तै व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले सामाजिक वा पारिवारिक समस्यालाई पनि बिस्तारै हल गर्ने प्रयास गर्नुहोला। विद्यार्थीवर्गले पनि हल्का रातो रङको प्रयोग गर्दै तपाईँहरू काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भने यस्तो अवस्था रहनेछ। शुभ अङ्क एक अङ्क, राशि समी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 जप्दै काममा अघि बढेर राम्रोलाई भाग्य बल साथ। क्याप्रिकॉर्न मकर राशि, हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नै राशिमा आज चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 8:30 12 भावमा, त्यसपछि तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा तपाईँहरूका शत्रुहरू बिस्तारै परास्त हुन थाल्ने खालको समय तपाईँहरूका लागि रहेको हो। हजुरहरूले हाके ताके अनुसार काममा अगाडि बढिरहँदा लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईँहरूले चिसा चिजबिज आदिबाट तपाईँहरू पनि बस्नुपर्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। तपाईँहरूले विभिन्न अनावश्यक ठाउँ आदिमा काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट अलिक दूर रहने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईँहरूलाई पूर्ण बेफाइदा हुने खालको समय होइन। तपाईँहरूले सही ठाउँमा सही निर्णय लिएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। परोपकार आदिका क्षेत्रमा तपाईँहरूको आकर्षण बन्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले अरूको मन आफूतिर केन्द्रित गर्ने प्रयासमा लाग्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले विशेष दिनको सुरुवातमा चाहिँ ज्यादा मानसिक तनावमा वृद्धि भएको महसुस गर्नुहुनेछ। मानसिक रूपमा तपाईँहरू कतै अप्ठ्यारोमा परिराख्नु भएको थियो, जस्तै विभिन्न सोचाइहरू आइरहेको थियो भने त्यो सोचाइबाट तपाईँहरू बाहिर निस्कनका लागि केही उपाय खोज्न सक्नुहुन्छ अनि तपाईँहरूलाई राम्रो हुनसक्छ। तपाईँहरूलाई इष्टमित्र आदिले प्रशंसा गर्न सक्छन्, तपाईँहरूले इष्टमित्रलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले आफ्नो निर्णय अनुसार गरेको कामबाट पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर अरूको कुरालाई पनि तपाईँहरूले मान्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आजको दिनमा खानपानमा पनि त्यस्तै प्रकारले चाहिँ अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। खानपान आदिका क्षेत्रमा जब तपाईँहरूले सुधार गर्नुहुन्छ तब हजुरहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा घर परिवार नाता गोता आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन, हुन त दिनको सुरुवातमा अलिक खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि हो। हरियो वा सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईँहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूमा भइरहेका केही समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईँहरूले जस्तै छात्रछात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा आफूमा ऊर्जा प्राप्त भएको महसुस गर्नुहुन्छ। तपाईँहरूले चाहिँ विशेष ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र
खानपान आदिमा पनि तपाईहरुलाई राम्रो हुन्छ, केही सुधार हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले परोपकार आदिका क्षेत्रमा आकर्षण बढेको महसुस गर्नुहुनेछ, परोपकारी भावना तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको हो भने तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरुका लागि राम्रो समय रहन्छ। बिहानको समयमा चाहिँ केही भनाइ खानुपर्ने अवस्थाहरू पनि आउला, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिनुहोला। प्रेमी प्रेमिकालाई बिहानैको समय राम्रो नभए पनि अन्त्यको समय राम्रो हो। शुभाङ्क 3 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो वा सेतो, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि, हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईँहरूलाई दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:30 11 भावमा त्यसपछि 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। तपाईँहरूले प्राकृतिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। तपाईँहरूका सन्तति पक्ष आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि दिनको सुरुवातमा तपाईँहरूका लागि देखिएको हो। तपाईँहरूले आफ्ना सन्तति आदिको उन्नति प्रगतिका लागि अभिभावक वर्गले अलि बढी ज्यादा सोच्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण बेलुकातिर हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले कुनै पनि सरकारी कामहरू भए बिहानैको समयमा अगाडि बढ्नु राम्रो हुनेछ। चिन्तनमूलक काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिएको हो। भोग विलासतर्फ तपाईँहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। तर्क बहस र विवादमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। तार्किक क्षमतामा तपाईँहरूको वृद्धि हुन सक्ने खालको समय पनि रहन्छ। पशुपालन र कृषि व्यवसायमा तपाईँहरू संलग्न रहने महानुभावहरूलाई केही आनन्द रहन सक्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले सन्तति पक्षबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले आफूले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ, जस्तै तपाईँहरूले बोलेर गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ, तपाईँहरूले अरूप्रति सकारात्मक सोच विचार राखेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईँहरूले आत्तिन चाहिँ हुँदैन, जति धैर्यवान बन्दै अघि बढ्नुहुन्छ त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै तपाईँहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले आध्यात्मतर्फ लागेर अघि बढ्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। आध्यात्मिक भावनाको विकास हुने भएका कारणले गर्दा हजुरहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्नेछ। कतै धन खर्च गर्नका लागि तपाईँहरूको मन हौसन सक्छ कि बेलुकातिर भन्ने खालको समय पनि रहेको हो। वैराग्य र निराशाका भावनाहरू तपाईँहरू विद्यार्थीवर्गमा पनि घरिघरि रहन सक्नेछ। तपाईँहरू विद्यार्थीवर्गले निलो वा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईँहरूका लागि राम्रो हुनेछ। विद्यार्थीवर्गले पनि केही सामान्य रूपमा लाभ लिन सक्नुहुन्छ, यो कुरामा विशेष ध्यान दिएर अघि बढ्नुहोला। हजुरहरू जति पनि कृषि व्यवसायी हुनुहुन्छ, हजुरहरूले कतै बजार व्यवस्थापनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईँहरू जति पनि विद्यार्थीवर्गले प्रवास क्षेत्रमा बसेर अध्ययनमा अघि बढ्दै हुनुहुन्छ भने पनि आत्तिन पर्ने खालको समय होइन। तपाईँहरूले हरियो वा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईँहरूको गतिविधि बढ्न सक्ने खालको समय पनि रहन्छ। हजुरहरूले आत्तिन हुँदैन, कतै यात्राका लागि तपाईँहरू निस्कँदै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुनसक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने
यस्तो प्रकारको समय रहेको हो। तपाईँहरूले जस्तै खानपान आदिमा पनि सुधार गर्न सक्नुहुन्छ, प्रवास क्षेत्रमा रहनेहरूलाई पनि राम्रो हुन्छ। हुन त प्रेमी प्रेमिकाले बेलुकातिर अलिकति बोल्दा हिँड्दा खाँदा अलि होस पुर्याउनु पर्छ कि भन्ने खालको समय चाहिँ हो बेलुकातिर। यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहोला। तपाईँहरूले आजको दिनमा जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा हुनुहुन्छ भने बेलुकातिर तपाईँहरूले चालेका कदममा अलिकति केही राम्रो नभएको महसुस गर्नुहुनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो वा हरियो, शुभ दिशा पश्चिम, सहकी राशि मकर, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 वल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 55% रहनेछ। हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, तपाईँहरूलाई के गर्दा दिन शुभ होला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:30 दशम भावमा, त्यसपछि 11 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। हुन त आजको दिनमा तपाईँहरूले आफूले गर्ने दैनिक कामधन्दाबाट लाभ लिन सक्ने समय हो भने हाके पाकेका कामधन्दा आदिमा तपाईँहरू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ, तपाईँहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। ठुलाबडा आदिको सहयोग, ठुलाबडा आदिको आशीर्वादले तपाईँहरूलाई राम्रो हुनसक्छ, अग्रज व्यक्तिहरूलाई तपाईँहरूले खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय चाहिँ रहन्छ। मुद्दा मामिला झै झगडा आदिबाट तपाईँहरूले टाढा रहने, दूर रहने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त त्यस्ता केही अवस्थाहरू आइहाले तापनि तपाईँहरूले विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ र खुसी महसुस पनि गर्न सक्नुहुन्छ, तपाईँहरूलाई लाभ पनि मिल्न सक्दछ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले नोकरी आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन हुँदैन। तपाईँहरूले व्यापार व्यवसाय आदिमा पनि विशेष सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा आजको दिनमा कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने ठिकठिकैको समय तपाईँहरूका लागि हो भनेर भन्न मिल्छ। विशेष रूपमा तपाईँहरू जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफ्नो घर परिवारका सदस्यहरूलाई समय दिनुपर्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ। हुन त शत्रु पक्षले तपाईँहरूलाई बिगार्ने प्रयास नगर्ने खालको दिन चाहिँ होइन, शत्रु पक्षले तपाईँहरूलाई अलि अप्ठ्यारोमा पार्न पनि खोज्छन् तर उनीहरू आफै कमजोर हुन्छन्। तपाईँहरूले आफूले गर्नुपर्ने काममा व्यस्त भएर अगाडि बढ्नुहोला, आफैलाई तपाईँहरूलाई खुसी मिल्न सक्छ, तपाईँहरूलाई राम्रो हुनसक्छ। तपाईँहरूले अरूको अगाडि प्रशंसा गरेर अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय रहेको हो। अरूको उद्धारार्थ तपाईँहरू खट्नुपर्छ, अरूको हितार्थ तपाईँहरू खट्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईँहरूले सामाजिक क्षेत्र, नोकरी आदिबाट अलि लाभ लिनका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। ठुलाबडा आदिले गरेको काममा, ठुलाबडा आदिले चाहिँ गरेको सहयोगमा तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहन्छ। हल्का रातो वा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। जति तपाईँहरू धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरूलाई राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। हजुरहरूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि हो। विद्या बुद्धिको विकास तपाईँहरूमा हुनसक्छ, तपाईँहरूले सही तरिकाले सही ठाउँमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय छात्र छात्राका लागि पनि देखिएको छ भने तपाईँहरू जति पनि आफू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा हुनुहुन्छ, तपाईँहरूले त्यहाँबाट पनि खुसी महसुस गर्न सक्नुहुन्छ, आफूले गर्ने काममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले
अरूको हितार्थ अरूको उद्धारार्थ खटेर अघि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क तपाईँहरूको एक अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो वा निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्।